नमस्कार। कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। बढ्दो कोरोना भाइरस संक्रमणले विश्वलाई नै प्रभावित बनाएको छ। प्रदेश नम्बर 1 मा पनि कोरोना जोखिम बढिरहेको छ। बढ्दो कोरोना जोखिमलाई नियन्त्रण गर्नको लागि प्रदेश सरकारले तयारी चाहिँ कसरी बढाइरहेको छ त? के प्रदेश नम्बर 1 का जनताले ढुक्कसँग बस्न पाउने अवस्था सृजना भएको छ त? होम आइसोलेसनमा बसेका संक्रमितहरूको मनोबल उच्च बनाउनको लागि के गरिएको छ? अस्पतालहरूलाई सुविधा सम्पन्न बनाउनको लागि के कस्तो तयारी छ? स्थानीय तहहरूसँग समन्वय के कसरी भइरहेको छ? यी र यस्तै तपाईकै प्रश्नको जवाफको लागि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यू यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। जनताहरू त घर घरमै बस्न बाध्य छन्। मुख्यमन्त्रीज्यूको व्यस्तता भने निकै बढेको होला हैन? अहिले हामी अलिकति व्यस्त नै छौँ। खास गरेर चाहिँ यो कोभिड-19 कोरोना भाइरस चाहिँ लाई नियन्त्रण गर्नको निम्ति, रोकथाम गर्नको निम्ति नेपाल सरकारले 4 महिना लामो लकडाउन गरेको थियो। त्यो लकडाउन चाहिँ अन्त्य भएको घोषणा गरे लगत्तै मानिसहरूमा, खास गरिकन नागरिकहरूमा कोभिड-19 चाहिँ पूर्ण रूपमा नियन्त्रण भएको हो भन्ने खालको एउटा बुझाइबाट चाहिँ बाहिर हातै मतलब चाहिँ मानिसहरू निस्कने, भिडभाड, सबै प्रकारको चाहिँ गतिविधिहरूमा जाने जस्ता काम कार्यहरू हुन पुग्यो, जसका कारणले चाहिँ यो सङ्क्रमण अलिकति चाहिँ बढेर गयो। र पछिल्लो समय सबै ठाउँमा, अहिले काठमाडौँमा हामीले हेर्ने हो भने धेरै ठुलो सङ्ख्यामा चाहिँ दैनिक सङ्क्रमितहरू चाहिँ बढिराखेको अवस्था छ। अब यस प्रदेशको कुरा गर्दाखेरि मोरङ, विराटनगर केन्द्रित र त्यसको आसपासमा सुनसरी, झापा लगायतका ठाउँहरूमा पनि सङ्क्रमण चाहिँ बढिराखेको छ। यस कारणले चाहिँ कोभिड-19 को यस प्रकारको बढ्दो सङ्क्रमणलाई रोक्नको निम्ति, नियन्त्रण गर्नको निम्ति, त्यसको उपचार प्रबन्ध गर्ने कार्यहरूका निमित्त चाहिँ अहिले हामी निकै नै चाहिँ व्यस्त छौँ। पछिल्लो समय अलिकति व्यवस्थापनमा तपाईँले भने जस्तै होम आइसोलेसनमा धेरै मतलब चाहिँ सङ्क्रमितहरू बस्न परेको अवस्था छ। त्यो दुईटा कारणले, एउटा होम आइसोलेसनमा बस्न पाउने एउटा चाहिँ सुविधा पनि छ। त्यो नेपाल सरकारले एउटा प्रोटोकल बनाएको छ, एउटा मापदण्ड बनाएको छ। त्यस कारणले पनि स्वेच्छाले होम क्वारेन्टाइनमा अथवा होम आइसोलेसनमा सङ्क्रमितहरू बसिराखेको चाहिँ अवस्था छ। अर्को चाहिँ आइसोलेसन वार्डहरूको अलिकति चाहिँ अभाव बिचमा भयो। त्यस कारणले पनि घरमा वा डेरामा बस्नुपर्ने खालको चाहिँ स्थिति बनेको छ। तर हामीले यही बिचमा चाहिँ प्रदेश तहको चाहिँ सिसिएमसीको बैठकबाट तत्कालै निर्णय गरेर आइसोलेसन वार्डहरू थप्ने निर्णय गरेर हामीले त्यसको चाहिँ व्यवस्थापन गर्ने कामहरू चाहिँ अहिले हामीले चाहिँ गरिराखेका छौँ। हजुर मुख्यमन्त्रीज्यू, अब 4 महिनासम्म लकडाउन, त्यस पछाडि निषेधाज्ञा लगायत अन्य नाममा पनि लकडाउनकै जस्तो अवस्था छ। अब यो बिचमा खास जोखिम बढ्ने अवस्थालाई आकलन गरेर तयारी चाहिँ के गरियो त? खास तयारी चाहिँ के भयो भन्ने चाहिँ जनताको जिज्ञासा छ। लकडाउन अन्त्य भएको चाहिँ घोषणा जुन भयो, त्यस पश्चात चाहिँ जुन प्रकारले सङ्क्रमण चाहिँ बढेको देखियो, त्यसलाई फेरि नियन्त्रणमा, अर्थात् लकडाउन कोरोना भाइरसको उपचार होइन। कोभिड-19 लाई रोकथाम गर्नको निम्ति लकडाउन अन्तिम मतलब चाहिँ अचुक उपाय होइन। त्यो त हामीले 4 महिना लामो चाहिँ अनुभवबाट हामीले त्यो थाहा पायौँ, सबैले चाहिँ बुझे। तर पनि अहिले त लकडाउनकै जस्तै अवस्था त छ। म भन्दैछु, लकडाउन गर्नुको तात्पर्य, निषेधाज्ञा गर्नुको तात्पर्य भनेको चाहिँ सङ्क्रमण जहाँ जहाँ देखा परेको छ ती ठाउँहरूलाई सिल गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र त्यसपछि ट्र्याकिङ गरेर चाहिँ मानिसहरूलाई चाहिँ परीक्षणको चाहिँ दायरामा ल्याउनको लागि, त्यसको तयारीको लागि, ताकि ती ठाउँहरू जहाँ देखियो सङ्क्रमण त्यो ठाउँबाट चाहिँ अन्यत्र धेरैमा जान नसकोस् भन्नका निम्ति त्यसको तयारी आदि इत्यादिको निम्ति चाहिँ अहिले लकडाउन कतिपय ठाउँमा भनिएको छ, कतिपय ठाउँमा निषेधाज्ञा भनेको छ, कतिपय ठाउँमा चाहिँ कर्फ्यूको नाममा चाहिँ अहिले स्थितिलाई अलिकति टाइट गरेर हेर्ने, परीक्षण गर्ने र त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति अरू मतलब के उपायहरू हुन सक्दछन् भन्ने कुराको तयारीका निमित्त अहिले पछिल्लो समय चाहिँ आवश्यकता अनुसार, स्थिति अनुसार, त्यहाँको वस्तुगत मतलब चाहिँ स्थिति के हो,
देखा परेको, त्यसका आधारमा चाहिँ अहिले विभिन्न मतलब चाहिँ निषेधाज्ञा कर्फ्यू वा लकडाउनको नाममा चाहिँ खास गरी चाहिँ स्थानीय पालिका ले प्रदेशसँग पनि समन्वय गर्छ। त्यसपछि स्थानीय सुरक्षा प्रशासनसँगको समन्वयमा अहिले चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ निषेधाज्ञाहरू जारी गर्ने कामहरू चाहिँ भइराखेको छ। तर यो नै मतलब अन्तिम चाहिँ उपाय होइन। अन्तिम उपाय भनेको फेरि पनि हामीले सङ्क्रमण के कारणले कहाँबाट कसरी मतलब चाहिँ फैलियो अथवा प्रवेश भयो त्यसको चाहिँ खोजी गरेर त्यसको चाहिँ सही ढङ्गले त्यसको एउटा नियन्त्रणमा लाग्ने कुरा र सँगसँगै चाहिँ हामीले चाहिँ एउटा जनचेतना चाहिँ सबैतिर फैलाउने कुरा र अपनाउनु पर्ने सावधान सतर्कताहरूको बारेमा मान्छेलाई जनजनमा बुझाउने कुरा नै प्रमुख कुरा हो। त्यसको तयारी चाहिँ अहिले पछिल्लो समयमा प्रदेश सरकारले चाहिँ गरिराखेको छ। हामी एउटा विशेष अभियानको घोषणा चाहिँ केही दिनमा हामी गर्दैछौँ। यो बढ्दो जोखिम त अब यो 4 महिनाको अवधिमा पनि प्रदेश सरकारलाई बढ्छ भन्ने त थाहा नै थियो। त्यो बिचमा यो आइसोलेसनहरू बढाउनेदेखि लिएर अस्पतालहरूलाई सुविधा सम्पन्न बनाउने कुरामा चाहिँ त्यति धेरै ध्यान नगएको हो कि भन्ने किसिमका आलोचनाहरू पनि भइरहेका छन् नि। आलोचना त्यस प्रकारको भयो, तर यथार्थमा हामी पूर्व तयारीका हिसाबले चाहिँ निर्णयका हिसाबले चाहिँ र कार्ययोजनाका हिसाबले चाहिँ हामी निकै अगाडि नै यो मतलब चाहिँ पूर्व अनुमान गरेर सम्भावनाको चाहिँ हामीले आङ्कलन गरेर हामीले त्यसका तयारीहरूका निम्ति हामीले निर्णयहरू गरेका थियौँ। म तपाईँलाई स्मरण गराउन चाहन्छु कि जेठ 9 गते बसेको सिसिएमसीको बैठकबाट नै 1050 बेड बराबरको चाहिँ आइसोलेसन वार्डहरू मतलब तयार गर्ने हामीले निर्णय गरेका थियौँ। हो त्यो निर्णय तोकिएको ठाउँमा, तोकिएको समयमा, तोकिएको सङ्ख्यामा निर्माण नहुँदाको परिणाम वात्तै एकैचोटि सङ्क्रमण बढ्यो अनि हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यहाँनिर अलिकति मतलब चाहिँ आलोचना प्रदेश सरकारले गर्ने एउटा स्पेस प्राप्त भयो। त्यही स्पेसमा टेकेर अलिकति आलोचना भयो। हामीले बेलैमा यी सबै सम्भावनालाई हामीले चाहिँ आङ्कलन गरेर लकडाउन अब खुल्न बित्तिकै मान्छेले खुकुलो महसुस गर्न बित्तिकै सीमा नाकाहरूबाट पनि ठुलो सङ्ख्यामा मान्छेहरूको आउने चाप बढ्नेछ। त्यसपछि मान्छेहरूको चाहिँ सबै आवत जावत र सबै गतिविधिहरू पुरानै अवस्थामा चाहिँ हुनेछन्। त्यस कारणले यो सङ्क्रमण चाहिँ बढ्नेछ भन्ने अनुमान गरेर नै हामीले जेठमै त्यसको सुरुमै 1050 बेड बराबरको चाहिँ हामीले आइसोलेसन वार्डहरू चाहिँ हामीले तयार गर्नुपर्छ। हामीले त्यति बेलै भन्यौँ। हामीले बेलैमा माघ महिनाको 23 गते प्रदेश सरकारले एउटा 23 बुँदे कार्ययोजना पास गर्यो। लगत्तै हामीले चाहिँ 50 बेडको चाहिँ विराटनगरमा हामीले कोभिड उपचार केन्द्र बनाउनु पर्छ। 1 हप्तामा हामीले चाहिँ त्यो तयार गर्ने भन्यौँ। करिब 10 दिनमा त्यो तयार भयो। त्यसलाई स्तरोन्नति गरेर 100 बेडको बनाउने हामीले कुरा गऱ्यौँ। लगत्तै मतलब बिपीसँग पनि हामीले कुराकानी गऱ्यौँ र त्यहाँ 100 बेडको कम्तीमा कोभिड मतलब चाहिँ उपचार केन्द्र बनाउने भन्यौँ। त्यहाँ तयार भयो। हामीले अनुगमन पनि गऱ्यौँ। त्यस पश्चात त्यसलाई स्तर उन्नति गर्ने पनि हामीले भन्यौँ। यस प्रकार चाहिँ हामीले बेलैमा यस प्रकारको मतलब तयारीको कुरा गऱ्यौँ। हामीले योजना बनायौँ, आवश्यक निर्देशनहरू हामीले गऱ्यौँ। तर तत्त ठाउँमा केही कारणहरूले त्यति नै सङ्ख्यामा जुन हामीले जुन समयमा हामीले बनाउने भनेका थियौँ त्यो समयमा, त्यो सङ्ख्यामा, त्यो ठाउँमा त्यो मतलब चाहिँ आइसोलेसन वार्डहरू चाहिँ बेडहरू तयार नहुँदाको चाहिँ अवस्थामा अलिकति यस बिचमा समस्या देखा पर्यो। त्यसलाई म्यानेज गर्नको निम्ति हामीले तत्कालै फेरि सिसिएमसीको बैठक यस बिचमा बस्यौँ र हामीले सबै बाटाहरू हामीले खोल्यौँ कि होम आइसोलेसनमा पनि बस्न सक्ने। त्यसपछि हामीले निजी अस्पतालहरूलाई पनि आइसोलेसन मतलब चाहिँ अस्पतालमा लिन सकिने अनि होटलहरूलाई पनि हामीले चाहिँ आइसोलेसन वार्डमा चाहिँ सञ्चालन गर्ने गरिकनको समेत बाटो खोलेर अनि अतिरिक्त हामीले चतरामा मतलब 100 बेडको चाहिँ आइसोलेसन जसलाई चाहिँ क्वारेन्टाइनको रूपमा सञ्चालन गरिएको थियो। खास गरेर चाहिँ तेस्रो मुलुकबाट आउनेहरूलाई त्यहाँ राखिएको थियो। तर त्यसलाई इमिडिएट हामीले 100 बेडको मतलब चाहिँ आइसोलेसन वार्डको रूपमा सञ्चालन गर्नुपर्छ भन्यौँ। त्यो तयार लगभग भइसकेको छ। हामीले सुनसरीमा हामीले थप्यौँ। यही रङ्गेलीमा हामीले 100 बेडको थप्यौँ। विराटनगरमा 50 बेडको थप्यौँ र अहिले लगभग चाहिँ 850 बेडको चाहिँ आइसोलेसन वार्डहरू चाहिँ अहिले एकदम सञ्चालनमा छन्। हजुर,
मुख्यमन्त्रीज्यूले यो तयारीको कुरा बताइरहँदा अस्पतालहरूमा चाहिँ अक्सिजन र भेन्टिलेटरको अभाव भएको भन्ने किसिमको प्रश्न छ। सुनसरीको इटरीबाट विनोद शर्मा प्रश्न गर्न चाहनुहुन्छ। सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष हिरालाल यादवको हृदयाघातपछि भेन्टिलेटरको अभावमा ज्यान गएको भन्ने गुनासो छ। अन्य रोगका बिरामीले पनि उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य कसरी होला मुख्यमन्त्रीज्यू भन्नुहुन्छ? प्रश्नका लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। वास्तवमा यो बिचमा कोभिड-19 को नाममा यो प्रदेशमा चाहिँ 29 जनाको चाहिँ मृत्यु भइसकेको छ। 29 जनाको चाहिँ मृत्यु हुँदै गर्दाखेरि चाहिँ विभिन्न खालका कुराहरू चाहिँ आएका छन्। बाहिर मिडियामा पनि भेन्टिलेटरको अभावमा, आइसियुको अभावमा ज्यान गयो भन्ने कुरा पनि आएको छ। अन्य खालका चाहिँ अब कुराहरू पनि आएका छन्। त्यसमा प्रदेश सरकारको चाहिँ ध्यान पर्याप्त चाहिँ गएको छ। र हामीले यस बिचमा कोभिड र नन कोभिड बिमारीहरूलाई उपचार गर्ने प्रबन्धका निम्ति बिपी चाहिँ कोइराला विज्ञान प्रतिष्ठान लगायत हाम्रो चाहिँ कोशी अस्पताल लगायत अन्य मतलब चाहिँ निजी अस्पतालहरूलाई पनि आवश्यक निर्देशनहरू गरिसकिएको छ। र अहिले यस बिचमा मैले आफैले स्वयंले नै मैले चाहिँ बिपीका खास गरी चाहिँ पदाधिकारीहरूलाई समेत राखेर बैठक गरेर मैले आवश्यक निर्देशनहरू गरेको छु। त्यसै गरिकन कोशी कोभिड केन्द्रलाई तत्कालै आइसियु र भेन्टिलेटर सहितको चाहिँ सबै मतलब चाहिँ उपकरणहरू जडान गरेर त्यसलाई विशेष मतलब उपचार चाहिँ केन्द्रको रूपमा त्यसको स्तरोन्नति गर्नको निम्ति मैले निर्देशन गरेको छु। र अहिले सबै मतलब त्यस रूपमा सबै अहिले इक्विपमेन्टहरू चाहिँ जडान गरेर अहिले उपचार सेवा चाहिँ सुरु भइसकेको छ। त्यसैले बिचमा केही त्यस्तो भयो होला, भेन्टिलेटरमा लानुपर्ने मतलब बिमारीलाई लान नसकेको कारणले त्यस्तो भयो होला, त्यो कुराहरू आइसक्न बित्तिकै नै तत्कालै सरकारले चाहिँ कदम चालेर त्यो खालको प्रबन्ध अहिले चाहिँ मिलाइएको छ। त्यसैले अहिले चाहिँ तपाईँको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगभग चाहिँ अहिले 15वटा अब भेन्टिलेटर सहितको त्यहाँ उपचार चाहिँ गर्ने त्यहाँ चाहिँ तयार भएको छ कक्षहरू। यही हाम्रो चाहिँ अब कोशी कोभिड केन्द्रमा 4वटा, मेची अस्पतालमा 1वटा र अन्य मतलब निजी अस्पतालहरूलाई पनि त्यस प्रकारको चाहिँ व्यवस्था गर्न लगाइएको छ। र अब मतलब चाहिँ आइसियु मा बस्न नपाएर वा भेन्टिलेटरको मतलब चाहिँ अभावमा चाहिँ कसैको पनि ज्यान जाने खालको चाहिँ स्थिति रहन्न हामीले त्यो खालको चाहिँ प्रबन्धहरू यो बिचमा चाहिँ सबै मिलाउने काम हामीले हजुर मुख्यमन्त्रीज्यू हामीले कार्यक्रममा पटक पटक कुरा पनि गरेका छौँ, तर समस्या चाहिँ अझै पनि रहिरहेको अवस्था छ। केही दिन मात्रै पथरी मोरङकी एकजना महिलाको चाहिँ 6वटा अस्पताल घुमाउँदा घुमाउँदै कुनै पनि अस्पतालले उहाँलाई उपचारमा लिन नमान्दाखेरि ज्यान गयो। अब यो अवस्था अब चाहिँ नरहोस् भन्नको लागि स्वास्थ्यहरूसँग कसरी समन्वय गरिनेछ त? यो बिचमा खास गरेर चाहिँ मैले अघि पनि भने बिपिकेएचआईदेखि लिएर अन्य अस्पतालका प्रमुखहरूसँग चाहिँ कुराकानी मैले गरेको छु। आवश्यक निर्देशनहरू मैले गरिसकेको छु र अब कुनै पनि बिमारी फर्काउने नलिने जस्ता कार्यहरू अब अस्पतालहरूले गर्न पाउँदैनन्। त्यस रूपमा चाहिँ आवश्यक निर्देशनहरू गरिसकिएको छ। त्यसकारण त्यस प्रकारको चाहिँ अभावमा कसैको ज्यान नजाने गरिकनको यस बिचमा, किनभने त्यस प्रकारका समाचारहरू बाहिर आए, विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई पनि थाहा भयो। त्यसकारण चाहिँ हामीले त्यसलाई गम्भीरतापूर्वक लिएर यदि कुनै हस्पिटलले त्यस प्रकारको मतलब बिमारी नलिने र त्यो बिमारीको मतलब चाहिँ ज्यान जाने खालको चाहिँ स्थिति बन्यो भने ती अस्पतालहरूलाई आवश्यक कारबाही गर्ने तहसम्मको चाहिँ कदम चाल्ने गरिकन हामीले चाहिँ भनेका छौँ। जस्तो केही समय अगाडि एउटा निजी अस्पतालमा बिमारी लिने काम भएन र बिमारीको मतलब चाहिँ मृत्यु भएको कुरा बाहिर छापामा आयो। मैले तत्कालै सामाजिक विकास मन्त्रालयलाई निर्देशन गरेँ र त्यसको मतलब चाहिँ स्पष्टीकरण लिने, आवश्यक कारबाहीको प्रक्रिया सुरु गर्ने निर्देशन मैले चाहिँ गरेँ। लगत्तै त्यो प्रक्रिया आरम्भ भयो र त्यो एउटा मतलब त्यसको वास्तविकता के हो भन्ने कुरा त्यो मतलब छानबिन गर्ने, अध्ययन गर्ने कामहरू चाहिँ भइराखेको छ। त्यसैले अब हामीले चाहिँ कडाइका साथमा यो सवालमा हामीले जानुपर्ने एउटा स्थिति बनेको छ र मैले खास गरेर चाहिँ सबैलाई त्यस प्रकारले आवश्यक चाहिँ निर्देशनहरू गरिसकेको छु। र अब काहीँ कतै त्यस्तो भयो भने हामी सिधै त्यसलाई चाहिँ
कारबाहीको चाहिँ प्रक्रियामा हामी लिएर जान्छौँ। मुख्यमन्त्रीज्यू, अहिले अब कोरोना सङ्क्रमितहरूलाई अस्पतालमा बेडको अभावले गर्दा धेरैजसो घरमै होम आइसोलेसनमा बस्न बाध्य हुनु परेको अवस्था छ। होम आइसोलेसन र अस्पतालको आइसोलेसनमा बसेका सङ्क्रमितहरूसँग कुराकानी गरेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। विराटनगरका पत्रकार कमल रिमाल 13 दिन विराटनगरको बैजनाथपुर स्थित आइसोलेसन सेन्टरमा बसेर फर्कनुभयो। साउन 24 गते उहाँमा कोरोना रिपोर्ट पोजिटिभ आएपछि महानगरपालिकाले बनाएको आइसोलेसनमा लगियो। यसभन्दा अगाडि क्वारेन्टाइन मात्र सञ्चालन गरिएको ठाउँलाई नै आइसोलेसन बनाइएको हुँदा सुरुमा फोहोर रहेको र आफैले त्यहाँको सरसफाई गरेर बस्नु परेको उहाँले बताउनुभयो। 20 जनाको क्षमता रहेको र खुल्ला स्थान रहेकोले त्यसको परिसरमा बाहिर निस्केर घाम ताप्ने, व्यायाम गर्ने लगायतका काम गर्न सहज भएकोले आइसोलेसन बसाई राम्रै रहेको अनुभव रिमालको छ। अब आइसोलेसन सुरु त गरियो, तर त्यसको सरसफाई त्यहाँका फर्मुलाहरू व्यवस्थापन गर्ने काम चाहिँ हामी सङ्क्रमितहरू गएर गर्यौँ। किनभने त्यो क्वारेन्टाइनबाट निक्लिसकेका मान्छे र हामी आइसोलेसनमा जानेको बिचको खासै दूरी समय थिएन होला। त्यस कारणले हामीले गएर सरसफाइ गरेर बस्यौँ। तर एकान्तमा भएको हुनाले एउटा स्वास्थ्य चौकीमा 20 जना मात्रै सङ्क्रमित राखेको हुनाले हामीले चाहिँ पर्याप्त त्यहाँ हिँडडुल गर्ने ठाउँ पायौँ। छतमा जाने, खेल्ने, उफ्रिने, बिहान बेलुका व्यायाम गर्ने ठाउँ पायौँ। प्रदेश सरकारले बनाएको विराटनगरकै कोशी कोभिड अस्पतालमा शौचालयको अभाव रहेको र ठाउँ हुँदा हुँदै पनि व्यायाम गर्ने तथा बाहिर निस्केर घाम ताप्ने वातावरण चाहिँ नभएको त्यही आइसोलेसनमा बसेर अहिले होटल क्वारेन्टाइनमा बस्नुभएका पुण्य शर्मा बताउनुहुन्छ। तर दिनमा कम्तीमा 4 पटक विभिन्न थरीका खानेकुरा, समय समयमा चिकित्सकहरूको अनुगमन तथा परामर्श, त्यही खटाइएका स्वास्थ्य कर्मीहरूले गर्ने व्यवहार निकै राम्रो रहेकोले पनि कोरोना लागेको अनुभूति नभएको शर्माले बताउनुभयो। स्पेस छैन, एक्सर्साइज गर्ने स्पेस छैन, बिहान घाम ताप्ने स्पेस छैन। किनभने त्यो एउटा हस्पिटलकै चाहिँ एउटा चाहिँ स्ट्रक्चरको रूपमा चाहिँ बनिएको त्यो स्ट्रक्चर पनि होइन, त्यो नेसनल सल्ट ट्रेडिङको स्ट्रक्चरमा चाहिँ त्यसलाई बनाएको छ। तर इट्स भेरी गुड, जुन चाहिँ न्युट्रिसनको पाटोलाई पनि राम्रोसँगले ध्यान दिएको देखिएको छ। अनि दिउँसोको खाजा पनि त्यस्तै एकदमै राम्रो खालको खाजा छ। र बिहानको खाना दाल, एउटा तरकारी अनि एउटा साग र के अरे ग्रिन सलाद। यता होम आइसोलेसनमा बसिरहनु भएकी दमक नौकी आकृति बजगाई निकै सुरक्षित महसुस गर्नुहुन्छ। उहाँ र उहाँका श्रीमान दमक स्थित विद्युत प्राधिकरणमा काम गर्नुहुन्छ। अन्य कर्मचारीको कन्ट्र्याक्ट ट्रेसिङबाट उहाँमा पनि परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आयो। उहाँको काखमा 1.5 वर्षको नानी पनि भएकोले उहाँलाई आइसोलेसन अस्पताल भन्दा पनि होम आइसोलेसनमै बस्न सहज हुने भयो। उहाँ बस्नु भएको घरधनीले पनि उहाँलाई पुरै फ्लाइट दिएर आमा र बच्चालाई मात्र बस्न दिएको छ, जसबाट उहाँ सुरक्षित महसुस गरिरहनु भएको छ। म यहाँ अफिसको छेउमै फ्ल्याटमा बस्छु। फ्ल्याटमा बस्दाखेरि अलिकति समस्या होला कि भन्ने अलिकति डर चाहिँ थियो। तर म बस्ने भन्दा माथिको फ्ल्याट खाली थियो। गभर्मेन्टले अब बच्चा लिएर कहाँ जाने, यति बस्नु त भन्नुभएर नानी लिएर माथिको फ्ल्याटमा बसेको छु, एक्लै एउटा फ्ल्याटमा। केही समस्या छैन, आनन्द छ, घरमै बसे जस्तो छ मलाई। सरकारले पनि अब कोरोनाका लक्षण नदेखिएका संक्रमितलाई घरमै बस्ने गरी निर्णय गरेको छ। बढीमा 14 दिनसम्म मात्र संक्रमितको लक्षण देखिएकालाई पनि अस्पतालमा राखिने बताइएपछि अब नागरिक आफै सचेत भएर कोरोनाबाट बच्न र बचाउन आवश्यक देखिएको छ। मुख्यमन्त्रीज्यू, अब होम आइसोलेसनमा बस्ने क्रम बढेको छ र अझै पनि बढ्ने अवस्था देखिन्छ। होम आइसोलेसनमा बस्दा स्वास्थ्यको मापदण्ड चाहिँ कतिको पुरा गरेको छ कि छैन भन्ने कुरा चाहिँ कसरी मोनिटरिङ हुन्छ? अहिले होम आइसोलेसन अलिक बढी प्रभावकारी, अलिक बढी सुरक्षित छ भन्ने एउटा बुझाइ बन्दै गएको छ र त्यसलाई बढावा दिने काम भइराखेको छ र यो राम्रो कुरा पनि हो। यदि तोकिएको मापदण्ड, तोकिएको कार्यविधि भित्र बस्न मिल्ने त्यो प्रकारको एउटा सुविधा यदि छ भने सबभन्दा राम्रो होम आइसोलेसनमा बस्ने कुरा नै हुन्छ। यसलाई हामीले बढावा पनि दिनुपर्छ। तर होम आइसोलेसनमा फेरि बस्ने कुराको नाममा यदि त्यो सुरक्षित पनि छैन
घर परिवारमा चाहिँ बस्दाखेरि सबै प्रकारका प्रोटोकलहरू चाहिँ मेन्टेन हुन सक्ने, त्यो क्राइटेरिया पुरा हुन सक्ने खालको चाहिँ नै स्थिति नरहँदा चाहिँ फेरि पुरै सङ्क्रमित मतलब चाहिँ परिवार नै हुन सक्ने खालको सम्भावना पनि हुन्छ। त्यसलाई समेत हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अहिले नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ, त्यो कार्यविधि बनाएको छ र मूलतः स्थानीय पालिकाहरूले यो होम आइसोलेसनको कुराहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हेर्ने चाहिँ अनुगमन गर्ने काम स्थानीय पालिकाहरूले चाहिँ गर्नुहुन्छ। अहिले चाहिँ जस्तो 50 जना चाहिँ सङ्क्रमितहरू बराबर 1 जना स्वास्थ्यकर्मी चाहिँ खटाउने खालको चाहिँ प्रबन्ध मिलाइएको छ र यो सबै कुराहरूको चाहिँ अनुगमन गर्ने आवश्यक प्रबन्धहरू मिलाउने र तोकेको मापदण्ड अनुरूपका मतलब चाहिँ ठाउँहरूमा मात्रै होम आइसोलेसनमा राख्न अनुमति दिने, बाँकीलाई चाहिँ हामीले चाहिँ व्यवस्था गरेको स्थानीय पालिकाहरू र प्रदेश सरकारले चाहिँ व्यवस्था गरेको आइसोलेसनमा राख्ने गरिकनको सबै प्रबन्धहरू मिलाउने काम हामीले चाहिँ गरेका छौँ। हजुर, जस्तो मुख्यमन्त्रीज्यू होम आइसोलेसनमा बसेकाहरूले मापदण्ड चाहिँ पुरा गरेर बसेका छन् कि छैनन् भनेर केही पालिकाहरू बाहेक अन्यले अनुगमन चाहिँ गर्दै नगरेको भन्ने गुनासो छ र होम आइसोलेसनमा बसेकाहरूको मनोबल उच्च बनाउनको लागि पनि त्यसरी अनुगमन गर्ने हो भने चाहिँ सजिलो हुन्थ्यो होला भन्ने किसिमको चाहिँ सुझावहरू पनि आइरहेको छ नि। ती सुझावहरू आएका छन्। मैले यस बिचमा 2 पटक मैले चाहिँ भर्चुअल बैठक पनि मैले गरेको छु र त्यहाँ पालिका प्रमुखहरू नै मूलतः चाहिँ हुनुहुन्थ्यो। त्यसपछि स्वास्थ्य विज्ञहरू पनि हुनुहुन्थ्यो र स्थानीय मतलब सुरक्षा प्रशासनका प्रमुखहरू पनि हुनुहुन्थ्यो र यो अनुगमनको चाहिँ कुरा होम आइसोलेसनमा खास गरी चाहिँ रहेकाहरूको अनुगमनको कुरालाई मुख्य विषय बनाएर मैले आवश्यक छलफलहरू परामर्शहरू पनि गरेको छु र तपाईँले भने जस्तो केही सुझावहरू पनि आएका छन्। त्यसमा आधारित भएर सामाजिक विकास मन्त्रालय मार्फत स्वास्थ्य कर्मीहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने अझ काउन्सिलिङ गर्ने एउटा चाहिँ पङ्क्ति समेत तयार गरेर अथवा मन्त्रालयबाटै 1 जना मतलब फोकल पर्सनले होम आइसोलेसनमा बस्नेहरूको कन्ट्याक्ट नम्बर सबैको चाहिँ लिएर त्यो सूची स्थानीय पालिकासँग हुन्छ। त्यो सूची प्रदेश सरकारमा पनि स्थानीय पालिका मार्फत आउँछ र त्यो मतलब होम आइसोलेसनमा बसेका बिमारीहरूलाई चाहिँ फोन गरेर वा कुनै माध्यमबाट चाहिँ उहाँहरूलाई तीबाट पनि सबै कुराहरू सोध्ने, बुझ्ने, के छ कस्तो छ आदि इत्यादि कुराहरूको काउन्सिलिङ गर्ने कुराको समेत निर्देशन चाहिँ गरिएको छ र त्यस प्रकारको प्रबन्ध चाहिँ मार्फत चाहिँ हामी होम आइसोलेसनमा बसेका बिमारीहरूलाई सकेसम्म व्यवस्थित ढङ्गबाट उहाँहरूको मतलब चाहिँ परीक्षणको कुरादेखि लिएर अन्य मतलब चाहिँ सुविधाका कुराहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ आवश्यक चाहिँ सहयोगहरू पुर्याउने काम गर्छ। अब भने कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा झापाको दमकबाट नवीन अरियाल प्रश्न गर्न चाहनुहुन्छ। नमस्कार मुख्यमन्त्रीज्यू, म दमक 9 निवासी नवीन अरियाल। अहिले हाम्रो झापा दमकमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ होइन। त्यसले गर्दा आइसोलेसनको समस्याहरू हुन जान्छ। अहिले होम आइसोलेसनको कुराहरू आइरहेछ। त्यसमा हामीले होम आइसोलेसनमा बस्दाखेरि के कुरामा ध्यान पुर्याउन आवश्यक छ, यसबारेमा केही प्रश्न पारिदिनुहुन्छ कि? मुख्यमन्त्रीज्यू, यो प्रश्नको जवाब भने हामीले कोरोना सङ्क्रमण भएर होम आइसोलेसनमै बसेर अहिले ठिक भइसक्नुभएका प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता चुडामणि आचार्यज्यूबाट लिएका छौँ। होम आइसोलेसन सबभन्दा पहिले त यो रोगको एउटै क्यारेक्टर छैन। अलि सिरियस पेसेन्ट हो भने उसले त हस्पिटलको सहारा लिनै पर्छ, तर त्यस्तो धेरै सिरियस अवस्था छैन र घरमै मेन्टेन गर्दा हुन्छ भने त्यस्तो खालको व्यक्तिहरूले चाहिँ होम आइसोलेसनमा बस्नु असाध्यै राम्रो भनेर हाम्रो अनुभव छ। हामीहरू घरको 3 जना व्यक्तिहरू नै सङ्क्रमित भएका थियौँ। अब 3 जनामा एउटै नेचर छैन, नेचरहरू फरक छ। तरै पनि यो कोरोनाका जे लक्षणहरू देखिन्छन् त्यो लक्षणहरूलाई मापन गर्नको लागि मेडिकल पर्सनहरूसँग चाहिँ क्लोज कन्ट्याक्टमा चाहिँ बस्नै पर्छ। घरमै बसे पनि मेडिकली सपोर्ट गर्ने खालको ह्यान्ड्सहरू भएन भने गाह्रो हुन्छ। त्यसलाई के गर्ने भनेर त्यसरी मेडिकल पर्सनहरूको क्लोज कन्ट्याक्टमा बस्नुपर्छ र उहाँहरूले चिकित्सकहरूको सुझाव वा सल्लाह चाहिँ
दिइरहनुपर्छ। अब भने विराटनगरबाट मनोपरामर्शदाता मन्जिता उपाध्याय सुझावसहितको प्रश्न राख्नुहुन्छ। सङ्घीय सरकारले स्थानीय सरकारले गर्नुपर्ने कुरा भनेको चाहिँ सबभन्दा पहिला ठुलो कुरा चाहिँ मान्छेलाई चिन्ता पीड त्रास छ भने त्यो हटाउनको लागि चाहिँ एउटा काउन्सिलिङ सेवाहरू चाहिँ प्रवाह गर्नुपर्ने हो। र अहिलेसम्म हाम्रो प्रदेशमा चाहिँ के देखिएको छैन भने यो हामी कहाँ थुप्रैजना काउन्सिलर साइकोसोसल काउन्सिलरहरू हुनुहुन्छ, मनोचिकित्सकहरू हुनुहुन्छ होइन, तर स्थानीय सरकारले स्थानीय स्तरमा पनि काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूकोलाई चाहिँ को सहयोगमा चाहिँ त्यो कामहरू चाहिँ सुरु गर्न सकेको छैन। सबभन्दा पहिला कुरा त मन्त्रालय स्तरबाट नै प्रदेश सरकारले र स्थानीय तहमा स्थानीय सरकारले चाहिँ एउटा हटलाइन सुरु गर्नुपर्ने हो। मानसिक समस्या भएकाहरूलाई कसैलाई चाहिँ राति नै तनाव हुन्छ, कसैलाई दिन 24 घन्टे हटलाइन सर्भिसहरू सेवा सुचारू गर्ने पर्ने हो, जसको कारणले चाहिँ तुरुन्त उसले काउन्सिलिङ सर्भिसहरू फोनबाटै पाउन सक्छ। त्यसपछि काउन्सिलरहरूको चाहिँ रोस्टर तयार गरेर काउन्सिलरहरूलाई चाहिँ परिचालन गरेर हरेक क्वारेन्टाइनमा आइसोलेसनमा अनि त्यसपछि यस्ता खालका परिवारहरूसँग अनलाइन वा भर्चुअल खालका यो ग्रुप काउन्सिलिङ, इन्डिभिजुअल काउन्सिलिङका कुराहरू, फ्यामिली काउन्सिलिङका कुराहरू। मुख्यमन्त्रीज्यू, यो कोरोना सङ्क्रमणको महामारीका कारण जति व्यक्तिहरूले ज्यान गुमाएका छन् त्योभन्दा कयौँ गुणा बढी मानसिक समस्याको कारणले गर्दा आत्महत्या गर्नेहरूको सङ्ख्या छ। अब यो मनोसामाजिक समस्या र मानसिक समस्या समाधान गर्नको लागि जुन मन्जिताजीले उपायहरू बताउनु भएको छ, ती उपायहरूलाई प्रदेश सरकारले र स्थानीय सरकारले हटलाइन टेलिफोन सेवाहरू राखेर मनोविमर्शकर्ताहरू मार्फत ती समस्या समाधान गर्नको लागि अब के गरिनेछ त? मन्जिता उपाध्यायले ठिकै सुझावहरू राख्नुभएको छ, जो वास्तवमै व्यवहारिक ढङ्गबाट हामीले अप्लाई गर्नुपर्ने र गर्न सकिने सुझावहरू छ र यसका बारेमा हामीले सुरुदेखि नै हामीले छलफल पनि गर्दै आएका छौँ र यसको सबै प्रबन्ध मिलाउन सामाजिक विकास मन्त्रालयलाई यसको निर्देशन पनि गरिसकिएको छ। मलाई लाग्छ त्यहाँ कोही न कोही चाहिँ फोकल पर्सन अथवा त्यो मनोपरामर्श गर्न सकिने एउटा जिम्मेवारी त्यहाँ तोकिएको हुनुपर्दछ। यदि तोकिएको रहेनछ भने पनि तत्कालै त्यो आवश्यक निर्देशन अब हुन्छ र त्यस प्रकारको चाहिँ प्रबन्ध हुन्छ, त्यो गर्नै पर्छ। त्यहाँ एउटा मतलब डेस्क तयार गरेर त्यसै 24 घन्टा मतलब चाहिँ उहाँले जुन सुझाव चाहिँ गर्नुभएको छ त्यो सुझाव बमोजिम जो कसैले त्यो नम्बरमा त्यो सम्पर्क व्यक्तिसँग चाहिँ सम्पर्क गरेर आवश्यक मतलब चाहिँ परामर्शहरू लिन सक्ने र दिन सक्ने खालको चाहिँ त्यो प्रबन्ध त्यो गर्नै पर्छ। त्यसैले अब हामीले एउटा उहाँको सुझाव अनुसार हामीले चाहिँ एउटा व्यवस्था गर्ने कुरा त त्यो भयो नै, तर अब त्यतिले मात्रै पुग्दैन। अब घर घरमा हामीले यस प्रकारको काउन्सिलिङ गर्ने एउटा अभियान नै चलाउनुपर्छ। हो त्यही अभियान सञ्चालन गर्नको निम्ति प्रदेश सरकारले चाहिँ अहिले तयारी गरिराखेको छ। हामी केही दिन पछाडि नै त्यो अभियानको चाहिँ हामी घोषणा गर्छौँ। हजुर मुख्यमन्त्रीज्यू, यहाँले अघिल्ला कार्यक्रमहरूमा पनि बताउनु भएको थियो जस्तो सङ्क्रमित भइसकेका व्यक्तिहरू र सङ्क्रमण भएर चाहिँ फर्किसकेका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन हुन सकेन, अझै पनि उहाँहरूले गुनासोहरू समस्याहरू गरिराख्नु भएको छ। अब प्रदेश सरकारले त्यसको लागि चाहिँ कस्तो अभियान सञ्चालन गर्नेछ त? ठ्याक्कै मैले अहिले भनेको चाहिँ अभियान यसैसँग पनि सम्बन्धित हुन्छ त्यो। अब किनभने दुवै खाले कुरा छ, मतलब सकारात्मक ढङ्गले चाहिँ सबैले चाहिँ ग्रहण गर्ने, प्रोत्साहित गर्ने, मनोबल उच्च चाहिँ बनाउनको निम्ति प्रेरित गर्ने त्यो खालका कामहरू पनि भइरहेका छन् एउटा पाटोमा। तर अर्कोतर्फ चाहिँ कोभिड मतलब सङ्क्रमित हुन बित्तिकै चाहिँ एकदमै परपर मतलब चाहिँ व्यवहार गर्ने र अझ उनलाई चाहिँ हताश बनाउने र अलग्गै मतलब चाहिँ व्यवहार गरिसकेपछि त्यसका कारणले पर्न सक्ने चाहिँ मानसिक एउटा तनाव र त्यो समस्यालाई निदान गर्न समेतका लागि हामीले मलाई सञ्चालन गर्ने अभियान चाहिँ यी सबै कुराहरूमा अघि जुन जुन प्रकारका समस्याहरू हामीले जोड्यौँ हो, यो अहिले तपाईँले जिज्ञासा राख्नुभएको प्रश्न गर्नुभएको विषयलाई समेत जोडेर
हामी त्यो अभियानलाई चाहिँ लिएर जान्छौँ। हजुर मुख्यमन्त्रीज्यू, यो बन्दाबन्दीको कारण यो लकडाउन निषेधाज्ञाका लामो समय भइरहँदा धेरै मान्छेहरू चाहिँ समस्यामा परेका छन्। अब उहाँहरूको प्रश्न छ कि अब कहिलेसम्म यस्तो भइरहन्छ त, कहिलेसम्म बन्दै भइरहन्छ, कहिलेसम्म घरैमा बसिरहने? विश्वका धेरै देशहरूले उदाहरण पनि देखाइसके कि लकडाउनै नगरी पनि सङ्क्रमणलाई नियन्त्रणमा लिइरहेको पनि अवस्था छ। अब कहिलेसम्म घरमै थुनिएर बस्नुपर्ने हो? यो बिस्तारै क्रमशः अब खुकुलो हुँदै जान्छ। अहिले पनि यो प्रदेशमा मैले चाहिँ सबै प्रमुख जिल्ला अधिकारीहरूसँग छलफल गरेको छु। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाको प्रमुखहरूसँग पनि परामर्श गरेको छु लकडाउनको बारेमा, कर्फ्यूको बारेमा, निषेधाज्ञाको बारेमा। हामी अब लकडाउन, कर्फ्यू, निषेधाज्ञा, सिल भनेर सबै ठाउँमा जान हामी सक्दैनौँ। यो साझा निष्कर्ष हो। किनभने लकडाउन, कर्फ्यू, निषेधाज्ञा यसको दबाई होइन। त्यसो हो भने चाहिँ आवश्यक सजगता, सावधानी अपनाउँदै विशेष खालको अभियानहरू सञ्चालन गर्दै स्थितिलाई खुकुलो बनाउँदै अब जानुको विकल्प छैन। अब भने विराटनगरबाट डाक्टर शङ्कर अधिकारी प्रश्न गर्न चाहनुहुन्छ। प्रत्येक व्यक्ति, प्रत्येक नेपाली, प्रत्येक जनताले आफ्नो व्यक्तिगत व्यवहार, जीवनशैलीमा परिवर्तन गर्ने र आफूबाट अरूलाई या अरूबाट आफूलाई नसर्ने सबै उपायहरूमा अवलम्बन गर्ने र सरकारलाई बिरामी भएका व्यक्तिहरूलाई अस्पताल सुरक्षित राख्नलाई मद्दत पुर्याउने र आइसोलेसनमा बसेका घरमा हुन् या संस्थागत रूपमा हुन् या चाहिँ सरकारले बनाएका आइसोलेसन सेन्टरमा बसेका व्यक्तिहरूलाई कसरी मानसिक रूपमा चाहिँ उनीहरूलाई स्वस्थ बनाउन सकिन्छ, कसरी उनीहरूको मनोबल बढाउन सकिन्छ, त्यस्ता रचनात्मक कुराहरू गर्ने, सहयोग गऱ्यौँ भने हामीले अवश्य कोरोनालाई जित्छौँ र कमभन्दा कम हाम्रो धनजनको क्षति हुन्छ। यही चाहिँ म एउटा विज्ञको नाताले, एउटा स्वास्थ्यकर्मीको नाताले, एउटा चाहिँ नागरिकको नाताले सबैलाई अपिल गर्न चाहन्छु र नेपाल सरकारका सम्बद्ध सबै मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू र अरू सम्पूर्ण जति पनि यो फ्रन्टलाइनमा बसेर काम गर्ने हुनुहुन्छ हाम्रा चिकित्सकहरू सबैलाई के भन्न चाहन्छु भने हामी सबैको प्रयास रचनात्मक रहोस्, एउटै रहोस् र हाम्रो एउटै मोटिभ के हुन्छ भने कोरोनासँग कसरी हामीले विजय प्राप्त गर्ने। प्रदेश सरकारले विज्ञहरूसँग सरसल्लाह गरेर अब यो उपचारलाई प्रभावकारी बनाउँदै र जनजीवनलाई चाहिँ सामान्य बनाउनको लागि विज्ञहरूसँग परामर्श गर्ने कार्यलाई चाहिँ कसरी अगाडि बढाइरहेको अवस्था छ? डाक्टर शङ्कर अधिकारी चाहिँ अहिले प्रदेश सरकारले एउटा विज्ञहरूको टिम चाहिँ बनाएको छ। त्यो हामीले बेलैमा बनाएका हौँ। त्यो टिमको संयोजन उहाँ आफैले चाहिँ गर्नुहुन्छ र उहाँहरूले यो प्रदेशभरिको चाहिँ कोभिड-19सँग सम्बन्धित रहेर समग्र हाम्रो स्वास्थ्य स्थिति र त्यससँग सम्बन्धित हाम्रो प्लान के हुनुपर्छ, प्लान ए, प्लान बी, प्लान सी, कस्तो प्रकारको मतलब चाहिँ प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने बारेमा फिडब्याक दिने टिमको एउटा मुख्य चाहिँ उहाँ अगुवामा पर्नुहुन्छ। हामीले यस्ता मामिलाहरूमा कहीँ कतै हामीले चुकेका छैनौँ। हामीले मिडियालाई पनि हामीले यो प्रदेशमा त्यही रूपमा हामीले चाहिँ जोडेका छौँ। छुट्टै मतलब चाहिँ उहाँहरूको चाहिँ डेस्क एउटा चाहिँ तयार गरेर यो कोभिडको चाहिँ नियन्त्रण, त्यसको रोकथामका निम्ति सरकारले चालेका प्रयासहरू, कदमहरू, योजनाहरूलाई जस्ताको तस्तै मतलब चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अब उसमा पुग्न सकोस्। त्यो अनलाइनको माध्यमबाट, त्यो रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, अन्य माध्यमहरूबाट जान सकोस्, पुग्न सकोस्। अनि कोभिड-19 रोकथाम र नियन्त्रण गर्नको निम्ति बनेका मतलब उत्पादन भएका सामग्रीहरूलाई पनि त्यस प्रकार एकरूपताका साथमा सबै ठाउँमा जान सकोस्। हामीले मिडियालाई पनि हामीले त्यसरी चाहिँ जोडेका छौँ, राजनीतिक दलहरूलाई पनि जोडेका छौँ। हामीले यसरी चाहिँ हामीले एक्सपर्टहरू जो हेल्थसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा टिम छ। उहाँहरूले हामीलाई रेगुलर फिडब्याक गर्नुहुन्छ। त्यो फिडब्याकका आधारमा हेल्थ प्लान, खास गरी चाहिँ स्वास्थ्य चाहिँ सँग सम्बन्धित कोभिड नियन्त्रण गर्नका निम्ति हामीले चाहिँ योजनाहरू चाहिँ त्यस प्रकार बनाउँदै आएका छौँ। त्यसो हुँदा चाहिँ उहाँहरूसँग नियमित नै हामी परामर्शमा छौँ, छलफलमा छौँ। स्थानीय तहहरूसँग चाहिँ प्रदेश सरकारले कसरी समन्वय अगाडि बढाइरहेको छ त भन्ने विषयमा कुराकानी गर्नका लागि अब भने हामीसँग हुनुहुन्छ नगरपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सदस्य तथा दमक नगरपालिकाको उपप्रमुख गीता अधिकारीज्यू। गीता अधिकारीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार।
हजुर, कोरोना रोकथाम र नियन्त्रणको लागि स्थानीय तहहरूसँग प्रदेश सरकारले के कसरी समन्वय गरिरहेको छ? दमकसँग कस्तो समन्वय भइरहेको छ? सर्वप्रथम त म माननीय मुख्यमन्त्रीज्यूलाई अभिवादन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। साथै सम्पूर्ण श्रोताज्यूहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। र प्रदेश सरकारले अहिले स्थानीय तहसँग यो कोरोना रोकथाम नियन्त्रण र व्यवस्थापन गर्ने विषयमा समन्वय त गरिरहेछ, सहयोग पनि गरिरहनु भएको छ। तर पनि अलिकति पर्याप्तता छैन कि भन्ने हामीलाई अनुभूति भइरहेको छ। जस्तो उदाहरणको लागि भनौँ, अहिले के देखिन्छ भने सुरुमा क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने सबै स्थानीय तहले भन्ने कुरा निर्देशन आयो, यो सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट पनि। अनि कन्ट्र्याक्ट ट्रेसिङ कसरी गर्ने भन्ने विषयमा पनि निर्देशनहरू आइरहेको छ, त्यसैलाई हामीले फलो पनि गरिरहेका छौँ। र अब क्वारेन्टाइन व्यवस्थापन गर्दा सकि नसकी आफ्नो साधन स्रोतबाट विभिन्न स्थानीय तहहरूले महिला क्वारेन्टाइन, पुरुष क्वारेन्टाइन व्यवस्थापन गर्दै जानुभयो। हामीले पनि व्यवस्थित तरिकाले महिला क्वारेन्टाइन, पुरुष क्वारेन्टाइन व्यवस्थापन गर्दै गयौँ। तर अब पछिल्लो समयमा के देखियो भने स्थानीय तहहरूमा, विशेष गरी प्रदेश नम्बर 1 लाई पनि हेर्ने हो भने कोरोना महामारी समुदायमा फैलिँदै गएको हो कि यसको सम्भावना बढ्दै गएको हो कि भन्ने कुराहरू अनुभूति हुँदै गयो। र पछिल्लो समयमा अब प्रत्येक पालिकाले आइसोलेसन बेडहरू तयार गर्नुपर्ने भन्ने कुराको निर्देशन पनि आयो। त्यसै आधारबाट अब साधन स्रोतहरू छैन, कताबाट ल्याउने, सँगसँगै अब साधन स्रोतहरू पनि बरु यति प्रदेश सरकारले हामी स्थानीय तहहरूलाई यसरी आइसोलेसन बेडहरू जस्तो भनौँ 30 बेड, 25 बेड, 40 बेड बेडको आधारबाट आइसोलेसन बेडहरू तयार गरिरहँदा, संरचना बनाइरहँदा हामी पनि सहयोग गर्छौँ भन्ने कुराहरू आइदिएको थियो। अझै धेरै हामीलाई एकदम खुलेर काम गर्न सहयोग पनि पुग्ने थियो। जस्तो हामीले दमक नगरपालिकाले अहिले आजकै रिपोर्ट अनुसार पनि म यहाँहरू समक्ष राख्न चाहन्छु कि जम्मा दमक नगरपालिकामा 97 पोजिटिभ केसहरू देखिसक्यो 24देखि यता। त्यसमा 42 जना निको भएर गइसक्यो। अहिले पनि 55 जना उपचारमा हुनुहुन्छ। यद्यपि उहाँहरू नर्मल हुनुहुन्छ, नर्मल अवस्थामा हुनुहुन्छ। र कतिपय अहिले बिराटारको कोभिड अस्पताल, धरानको कोभिड अस्पताल, मेची कोभिड अस्पतालमा पुर्याएका छौँ। तर पनि अब बेडहरू खाली नभएको हुनाले हामीले यतै आइसोलेसन बेडहरू तयार गरेर राख्नुपर्ने अवस्था छ। र होम आइसोलेसनमा पनि अहिले हामीले राखिरहेको अवस्था छ। कन्ट्र्याक्ट ट्रेसिङमा हुनुहुन्छ उहाँहरू। हामी एकदम अपडेट उहाँहरूलाई स्वास्थ्य कर्मीदेखि लिएर हामी जनप्रतिनिधिदेखि लिएर उहाँहरूसँग नजिकमा बसेर उहाँहरूको उच्च मनोबल बढाउने काम गरिरहेका छौँ। अब हामीले आइसोलेसन बेड तयार गर्नुपर्छ भनेर 40वटा आइसोलेसन बेड दमकमा तयार गर्ने तयारीमा छौँ। 1 हप्ताभित्रमा लगभग संरचना त बन्छ। धन्यवाद गीता अधिकारीज्यू। उहाँले भन्दै हुनुहुन्थ्यो प्रदेश सरकारबाट समन्वय चाहिँ भएको छ, तर त्यो पर्याप्त छैन। अब आइसोलेसन बनाउनको लागि निर्देशन आएको छ, तर त्यो आइसोलेसन सञ्चालन गर्न पनि धेरै खर्च लाग्न सक्छ। त्यो खर्चको व्यवस्थापन चाहिँ कसरी गर्ने होला भन्ने समस्या छ भन्ने कुरा गर्नुभयो। तीनटै तहका सरकारको बिचमा समन्वय छ, राम्रै छ। हामीले त्यो गरिराखेका छौँ। कतिपय मतलब चाहिँ महसुसहरू, अनुभूतिहरू हुनसक्छ, समन्वय हुन सकेन, सहयोग हुन सकेन भन्ने जस्ता कुराहरू पनि फाटाफुट्टा मैले सुनिराखेको छु। कतिपय आग्रहपूर्ण छन्, पूर्वाग्रहीपूर्ण छन्, कतिपय अब बेग्लै चाहिँ उद्देश्यका निम्ति पनि कुराहरू बाहिर चाहिँ छर्ने कामहरू चाहिँ भएका हुन सक्दछन्। तर यथार्थमा सबै पालिकाहरूसँग यो प्रदेशमा हाम्रो राम्रो सम्पर्क छ, समन्वय छ र सहकार्य छ। हामीले सुरुबाट नै, सबभन्दा सुरुमा हामीले 9 करोड 50 लाख हामीले स्थानीय पालिकालाई बजेट निकासा गऱ्यौँ, त्यो क्वारेन्टाइनको लागि, राहतको लागि, अरू व्यवस्थाहरूको लागि। त्यसपछि लगातार स्थानीय पालिकाहरूको तयारी, त्यहाँको परिस्थितिका आधारमा, मागको आधारमा हामीले इमिडिएट मतलब चाहिँ बजेटहरू हामीले निकासा गर्दै आएका छौँ। चाहे क्वारेन्टाइनको लागि होस्, आइसोलेसन वार्डको लागि होस्, वा होल्डिङ सेन्टरको लागि होस्, वा अन्य हिसाबले होस्। भर्खरै पनि दमक नगरपालिकालाई हामीले त्यो आइसोलेसन लगायतको कामका निम्ति बजेट हामीले चाहिँ निकासा गर्ने काम गरेका छौँ, पठाउने काम गरेका छौँ। सायद त्यो अहिले खर्च पनि भइराखेको छ। जस्तो आइसोलेसन बनाउनको लागि त प्रदेश सरकारले खर्च पठाइदिएको छ, अब त्यसमा थपथाप गरेर बनाउनु होला। तर अब त्यसलाई सञ्चालन चाहिँ कसरी गर्ने, सञ्चालन गर्दा पनि खर्च लाग्छ भन्ने कुराहरू हो। यो धेरै ठाउँबाट आएको छ, यो धेरै गाह्रो छ। दैनिक मतलब लाखौँ चाहिँ पैसा खर्च हुने खालको चाहिँ स्थिति छ। यो प्रदेशले मात्रै 10 लाख, 15 लाख, 20 लाख एकपटक दिएर यो धानिन सक्ने खालको चाहिँ अवस्था छैन। हामीले चाहिँ तीनटै मतलब चाहिँ तहको सरकारको बिचमा चाहिँ समन्वय गरेर निजी क्षेत्र जसले हामीलाई सहयोग गर्न
चाहनुहुन्छ हाम्रो कोषमा मतलब चाहिँ सहयोग गर्नुभएको छ र अन्य हिसाबले पनि सहयोग गर्न उहाँहरू तयार हुनुहुन्छ। उहाँहरूको समेत सहयोग लिएर समन्वय गरेर हामीले ती त्यस्ता खर्चहरूलाई हामीले धान्नुपर्ने हुन्छ। त्यसैले अहिले सबभन्दा पहिला जनचेतना मुख्य कुरा। जनचेतना हामीले राम्रो फैलाउन सक्यो भने सङ्क्रमणै बढ्दैन। अनि चेतना त्यो हामीले चाहिँ राम्रो फैलाउन सकियो, होम मतलब चाहिँ आइसोलेसनमा बस्न सक्यो, राख्न सक्यो, यदि त्यो खालको चाहिँ राख्ने व्यवस्था गरियो भने यता जुन खालको खर्चको एउटा त्यो लोड हो, त्यसको भार हो, त्यो स्वत चाहिँ घट्छ। त्यसो हुँदाखेरि चाहिँ अब हामीले भनेको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, अभियानहरू नै म्यासिभली हामीले सञ्चालन गर्नुपर्छ। स्थानीय पालिकाले पनि यही नै ध्यान दिनुपर्छ। यो सञ्चालन खर्च चाहिँ प्रदेश सरकारले पठाइदिने हो कि अथवा आफै गर्नुपर्ने हो भने स्थानीय तहहरूमा कन्फ्युज छ नि, त्यो कन्फ्युजन कसरी हटाइदिनुहुन्छ? हामीलाई उहाँहरूले माग गर्नुभएको आधारमा हाम्रो कोषमा भएको बजेटको चाहिँ सीमा हेरेर हामीले बजेट पठाउने काम हामीले चाहिँ गरेका छौँ। अब धेरै खर्चहरू पालिकाहरू आफैले नै गरिरहनु भएको छ, आफ्नो हिसाबले गरिरहनु भएको छ। अब सिधै मतलब चाहिँ केन्द्रीय कोषबाट पनि सायद पालिकाहरूमा बजेट गइराखेको हुनसक्छ। यस बिचमा 4 करोड बजेट चाहिँ स्थानीय पालिकाहरूलाई आइसोलेसन, क्वारेन्टाइन लगायतको चाहिँ कामहरूमा खर्च गर्ने गरिकन भनेर हामीलाई प्राप्त भयो। केन्द्रबाट 4 करोड बजेट हामीलाई प्राप्त भयो। त्यो बजेट हामीले स्थानीय पालिकाहरूलाई आवश्यकता र मागको आधारमा, त्यो दामासाईले बाँड्ने रकम होइन, थिएन। किन अहिले कोभिड, त्यसको सङ्क्रमण कहाँ अलिक बढी छ, सीमा क्षेत्रका पालिकाहरू अथवा सङ्क्रमण बढी देखा परेको ठाउँहरू हो, ती ठाउँहरूमा अलिकति हामीले चाहिँ प्राथमिकता दिएर त्यो बजेटलाई हामीले चाहिँ स्थानीय पालिकाहरूमा पठाउने काम पनि हामीले गरेका छौँ। त्यस अतिरिक्त हामीसँग भएको कोषको पनि एउटा चाहिँ सीमा छ। अब प्रदेश सरकारले जम्मा 25 करोड पैसा त्यो कोषमा जम्मा गर्यो। अब निजी क्षेत्रबाट विभिन्न व्यक्तिहरूबाट हामीलाई 5-7 करोड बजेट चाहिँ हामीलाई मतलब चाहिँ त्यो कोषमा जम्मा भयो। हामीले अहिले त्यो कोष नै हामीले चाहिँ परिचालन हामीले चाहिँ गर्ने हो, त्यहीबाट सहयोग गर्ने हो। अरू थप मतलब चाहिँ के आवश्यकता पर्छ हामीले अरू मतलब जुटाउने हो, किनभने अहिलेको हाम्रो मुख्य समस्या भनेको नै कोभिड हो। यो कोभिडलाई पराजित गर्नको निम्ति सम्भव सबै उपायहरू हामीले गर्नुपर्छ। त्यसका लागि चाहिँ हामीले सकेसम्मको चाहिँ सहयोगहरू हामीले मतलब पालिकालाई पनि उपलब्ध गराउने कामहरू गरिरहेका छौँ। नआतिकन कसरी अब सकेसम्म चाहिँ इफेक्टिभ मतलब चाहिँ पहलहरू, प्रयासहरू चाहिँ के हुन सक्दछन् त्यसका बारेमा समेत छलफल गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ जानुपर्नेछ। हजुर, अत्यन्तै व्यस्तताका बावजुद पनि कार्यक्रमलाई समय उपलब्ध गराएर महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भएकोमा मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ तपाईँलाई पनि। कार्यक्रम सुन्नुहुने र हेर्नुहुने तपाईँ सबैलाई पनि धन्यवाद। कार्यक्रम उत्पादन समूहका साथीहरू सुमन पुरी, भूमिराज पराजुली र अन्य सबै प्राविधिक साथीहरू र प्रश्न सोध्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।